कबीर कबीर को भित्र आउनुस् न। हाई खुशी। ओ हाई कृष्ण। अनि कबीर कता छ त? कबीर भर्खर पसल गएछ, आउँदै होला। अनि के पिउने, चिया कफी? नो थ्याङ्क यू यार। श्योर? यस श्योर। ओके, के कामले आयो त? कबीरले एउटा फर्निचर हेरेको थियो। तिमीले भनेको छैन, यहाँ माथि एउटा घरमा पनि हाम्रै पसलदेखि फर्निचर ल्याएको थियो, त्यो ड्रप गरेँ अनि कबीरसँग सल्लाह गर्छु भनेर राखेको। ल हेर न। वाओ, इट्स रियली नाइस यार, कबीरको चोइस चाहिँ मान्नै पर्छ। लाइक यु, कम ऑन यार, स्टप फ्ल्याटरिंग। सीरियसली यार, लु भयो अब तुम्ही सम्म। ओके, वाओ यार, यो हाम्रो बेडरुमको लागि सायद पर्फेक्ट हुन्छ। ए साँच्ची सुन न, तिमीहरूको पसलमा पुरानो फर्निचर पनि एक्सचेन्ज गर्छ सुनेको थिएँ। मिल्छ, तर कन्डिसन कस्तो छ चेक गर्नुपर्छ। आहा, ओके, कमाल छ यो। हाई कबीर। बाय कृष्णा। कबीर, तिमीले त मलाई भनेनौ त घरको लागि फर्निचर हेरेको छौ भनेर। कृष्णले देखायो अघि मलाई, एन्ड इट वाज रियली नाइस। त्यो फर्निचर मैले क्यान्सल गरिसकेँ, अब अर्को ठाउँमा हेर्ने। अर्को ठाउँमा हेर्ने किन? अब त्यो मलाई मन पर्दैन। मन परेन? त्यो भन्दा राम्रो चाहिँ कस्तो हुन्छ भन त? मलाई थाहा थियो त्यसको लागि तिमी डिफेन्ड गर्छौ भनेर। अभियसली गर्छु यार, त्यस्तो राम्रो क्वालिटीको काठ तिमीमाथि त्यस्तो सस्तो कहाँ पाउँछ भन त? त्यो पनि कृष्णले भन्दै थियो कबीर साथी हो भनेर मात्रै दिएको भनेर। मलाई थाहा छ कसको लागि भनेर के आउँदैछ भनेर। कबीर, आई हैव हैड इनफ नाउ। I knew it. तिमीले मभन्दा माथिको मान्छे देख्यो भने यु विल फरगेट मी। What? What rubbish? कबीर, आज कुन स्टोरी बनायो भन त? What story? Tell me the truth, कबीर। तिमीसँग बोल्ने हरेक राम्रो केटीसँग म पनि तिमीलाई डाउट गर्छु, हुन्छ?
कबीर प्लिज यो टेट निकालिदेऊ न हेर न कति धेरै फोहोर भएको छ धुन र निकालिदेऊ न प्लिज निकाल्नु पर्दैन फाल्दै छ फाल्ने किन फाल्ने तिमीलाई थाहा छ तिमीले मलाई दिएको फर्स्ट भ्यालेन्टाइन गिफ्ट हो प्लिज लास्टमा मेरै हात चाहियो नि तिमीलाई तिमीले मभन्दा माथिको मान्छे पायो भने यु विल फर्गेट मी भनेर आई न्यू इट तिमीले मभन्दा माथि तिमी आफ्नो हाइटलाई गरेको के वान टू थ्री कम अन यार स्टप फ्ल्याटरिङ नो सुस आई एम सॉरी इट्स ओके मम्स कन्टिन्यू एन्ड एक्सन लाइक कबीरको चोइस मान्नुपर्छ अरेस्ट एक्सन वाओ यार इट्स रियली नाइस कबीरको चोइस चाहिँ मान्नै पर्छ म मेरो मम्मीको घरमा गएर बस्छु जब तिमीलाई मेरो मलाई कतै जानु छ नि यही इन्डियन सिटीमा बस्छु अगाडि दिन भन्नु अघि तपाईँ अगाडि हाँस्नु भएको थियो नि त्यो राम्रो थियो कि अहिले त पुरै हाँस्नु भएन अघि चाहिँ सुनेर त्यो नाक खुल्लिँदा हाँस्छ नि त्यस्तो खालको हाँस्नु And now we're in love. Like a lovebird. Hello guys. Namaste. Khamri. अनि टासी डिले सबैजनालाई वी होप तपाईँलाई हाम्रो भिडियो मन पर्यो एन्ड इफ तपाईँलाई साँच्चै हाम्रो भिडियो मन पर्यो भने प्लिज आफ्नो फ्रेन्ड्स अनि फ्यामिलीसँग शेयर लाइक अनि हाम्रो च्यानल एन्टरटेनिङ नेपाललाई सब्सक्राइब गरिदिनु होला अनि एज यु नो द ग्रिल साइडमा भएको घन्टीलाई बजाउनु चाहिँ नबिर्सिनु होला थ्याङ्क यू